इक्जाम्पल भनेको जस्तै 2/3 राशनल नम्बर भयो। किन? यो 2 एउटा इन्टेजर हो, 3 पनि एउटा इन्टेजर हो। त्यसैगरी -3/2 यो एउटा इन्टेजर हो, -3 एउटा इन्टेजर हो, 2 पनि एउटा इन्टेजर हो। यसरी कुनै पनि नम्बरलाई हामी लेख्न सक्छौँ। तपाईले भनेको चाहिँ के हो भन्दा रिकरिङ डेसिमलहरु भन्नुभयो। रिकरिङ र नन रिकरिङ भन्नुभयो हो। रिकरिङमा के हुन्छ? जस्तै 1.33333 छ अरे, ठीक छ। अब यो भनेको त 1.3 जस्तो भयो। यसलाई तपाईले के लेख्न सक्नुहुन्छ भन्दाखेरि 1.34 लेख्न मिल्दैन, किनभने सिग्निफिकेन्ट फिगर यो 5 भन्दा ठुलो भयो भने अथवा इक्वल भयो भने मात्र लेख्न मिल्छ। 1.33333 हुनु पर्यो। अथवा यस्तो गरौँ न, 0 मानौँ अहिलेको लागि। 0 मान्यौँ भने 1/3 लेख्यौँ भने 1/3 लेख्नु र यो लेख्नु एउटै कुरा हो। 1/3 र 0.3 यो लेख्नु एउटै कुरा हो, किनभने यो भनेको नि 0.3333 नै बढ्दै जान्छ हो। यस्तोलाई चाहिँ रिकरिङ डेसिमलहरु पनि के हुन्छ त? सबै राशनल नम्बरै हुन्छ। यस्तो फर्मेटमा लेख्न सकिन्छ है। कुनै कुनै अब धेरै टाढामा हुन सक्छ हो, त्यस्तो पनि हुन सक्छ, तर जेनरली यस्तो फर्मेटमा लेख्न सकिन्छ भन्ने कुरा हो। यसरी बुझ्न सकिन्छ। बुझ्यो यो कुरा? अब राशनल फंक्सन, राशनल फंक्सनमा चाहिँ के हुन्छ भने यदि मैले दुईटा पोलिनोमियल फंक्सनलाई लेखे यसरी, यो पनि एउटा पोलिनोमियल फंक्सन हो, यो px पनि एउटा पोलिनोमियल फंक्सन हो। यदि मैले यसरी डिभाइड गरेर लेखे भने र अर्को कुरा के हुनुपर्छ? यो qx चाहिँ नट इक्वल्स टु 0 हुनुपर्छ। यो 0 भयो भने इन्फिनिटी आउँछ है। त्यही भएर px/qx को फर्ममा हामीले लेख्यौं भने यो भनेको एउटा राशनल फंक्सन हुन जान्छ। क्लियर भयो? यहाँसम्म केही कन्फ्युजन छ? छैन। ल एकदम क्लियर भएर जानुपर्छ है, एकदमै क्लियर भएर जानुपर्छ। कहीँनेरि कुनै पनि ठाउँमा बुझिएन भने फ्याट्ट सोधिहाल्ने, केही प्रब्लम हुँदैन। म बिचमा पढाइरहेको छु भने टेन्सन मान्नु पर्दैन, आनन्दले सोध्ने, किनभने तिमीहरू त्यहाँ बुझ्न आएको हैन, टाउको हल्लाउन त आएको होइन। टाउको हल्लाउन त तिमीहरू क्लासमा पनि टाउको हल्लाएकै छौ नि, यहाँनिर पनि टाउको हल्लायो भने त के काम भयो त हैन? हो, त्यही भएर नबुझेको कुरा सोध्ने। अब यसपछि पोलिनोमियल फंक्सन पनि हामीले पढ्यौं। अब यसपछि अर्को के थियो हामीले हेर्नुपर्ने? ट्रान्सेन्डेन्टल फंक्सन भनेर छ। अब कस्तो फंक्सनलाई चाहिँ ट्रान्सेन्डेन्टल फंक्सन भनिन्छ त? ट्रान्सेन्डेन्टलको मिनिङ कसैलाई थाहा छ? ट्रान्सेन्डेन्टल, ट्रान्सेन्डेन्टल भनेको चाहिँ दैविक भन्नेको टाइपको हो क्या। ट्रान्सेन्डेन्टल भनेको चाहिँ यो पृथ्वी बाहिरको कुरा जस्तो भयो, भगवानको कुरा जस्तो आयो यो ट्रान्सेन्डेन्टल भनेको चाहिँ, ठीक छ। हो, अब ट्रान्सेन्डेन्टल फंक्सन, ट्रान्सेन्डेन्टल फंक्सनलाई चाहिँ हामीले यस्तो फर्मेटमा पोलिनोमियल इक्वेसन छ नि, पोलिनोमियल फंक्सन। यदि हामीले फंक्सनलाई पोलिनोमियल फंक्सनको टर्म्समा लेख्न सक्दैनौँ भने, ठीक छ, पोलिनोमियल फंक्सनको टर्ममा लेख्न सकिँदैन भने त्यस्तोलाई चाहिँ हामी ट्रान्सेन्डेन्टल फंक्सन भनेर भन्छौँ। जस्तै यसको के छ त भन्दा टाइप्सहरू, एउटा छ एक्सपोनेन्शियल, एक्सपोनेन्शियल भनेर छ। दोस्रो छ हाम्रो लोगारिथमिक, एक्सपोनेन्शियल लोगारिथमिक, अनि अर्को छ ट्रिग्नोमेट्रिक, ट्रिग्नोमेट्रिक, ठीक छ, ट्रिग्नोमेट्रिक। यो तीनवटा फंक्सन चाहिँ ट्रान्सेन्डेन्टल फंक्सन अन्तर्गत पर्न जान्छ। अब एक्सपोनेन्शियल फंक्सन भनेको यस्तो खालको हुन्छ, y इक्वल्स टु e पावर x। हाम्रो यहाँनिर पहिले x मा पो पावर लाग्थ्यो त, पोलिनोमियल फंक्सनमा त x को माथि पावर हामी युज गर्थ्यौं नि, तर अब यहाँनिर हेर्नुस् त e पावर x हुन गयो। यस्तो खालको फंक्सनलाई चाहिँ ट्रान्सेन्डेन्टल फंक्सन भनेर भनिन्छ। तर अर्को कुरा के पनि आउँछ भने यो e पावर x लाई यस्तो पनि लेख्न सकिन्छ, 1 + x/1 फ्याक्टोरियल प्लस x² 2 फ्याक्टोरियल x³ 3 फ्याक्टोरियल, यसरी पनि लेख्न सकिन्छ। यस्तो फर्मेटमा लेख्यो। यहाँनिर त अब मैले के लेखेँ त, अघि भर्खर सरले भन्दै थियो कि अल्जेब्रिक फंक्सनको रूपमा लेख्न सकिँदैन, तर गफ दिएको रहेछ। यहाँनिर फेरि के लेख्यो त, x² को टर्ममा लेखिरहेछ। हामीले किन त्यतिकै साइको बनाइरहेछ हैन? किन यस्तो हुनु पर्यो? अहिले भर्खरै ट्रान्सेन्डेन्टल भन्दै थियो, पोलिनोमियल फर्ममा लेख्न सकिँदैन, तर फेरि पोलिनोमियलको फर्ममा लेखिरहेको छ। तर अझै पनि यो ट्रान्सेन्डेन्टलै हुन्छ। किन ट्रान्सेन्डेन्टल हुन्छ भने
हामीलाई पोलिनोमियल फङ्सनमा त x को एक्ज्याक्ट पावर यति हुन्छ भनेर थाहा हुन्छ नि त, कि त x को भ्यालु 2 हुन्छ, हाइएस्ट पावर 2 हुन्छ, कि त 3 हुन्छ, कि त 4 हुन्छ, त्यो कुरा हामीलाई थाहा हुन्छ। तर यसरी लेख्दै जाँदा यो जतिको टर्मसम्म पनि जान सक्छ क्या। यहाँनिर जुन मैले इक्वेसन लेखेँ, यो इक्वेसन घरमा गएर हेर्न सक्नुहुन्छ के हो भनेर। यो चाहिँ यसको x को हाइएस्ट पावर कति हो हामीले थाहा पाउन सक्दैनौँ, त्यही भएर एक्सपोनेन्शियल फङ्सन के हुन गयो त, ट्रान्सेन्डेन्टल फङ्सन हुन गयो, किनभने x को हाइएस्ट डिग्री कति हुन्छ भन्ने नै थाहा हुँदैन। ठिक छ, y इक्वल्स टु e पावर x, त्यसै गरी y इक्वल्स टु 2 पावर x को फर्ममा लेखेँ, 3 पावर x को फर्ममा लेखेँ, 1/2 को पावर x को फर्ममा लेखेँ, 1/3 प्लस x को पावर x यसरी लेखेँ। यो सबै के हुन जान्छ त, एक्सपोनेन्शियल फङ्सन हुन्छ। बुझिरहेछौ? बुझि। अब लोगारिथमिक भनेपछि जस्तै मैले यसरी लग x भनेर लेखेँ। अब यहाँ पनि x को हाइएस्ट डिग्री के हुन्छ भन्ने थाहा हुँदैन, यसलाई पनि हामी यसरी लेख्न सक्छौँ, x माइनस x³/3 प्लस x5/7 माइनस x5/5 x7/7 भनेर लेख्न सक्छौँ। यहाँ पनि हामीले पोलिनोमियल फङ्सनको टर्ममा लेख्यौँ, तर यसको हाइएस्ट डिग्री कति हुन्छ भन्ने कुरा हामीलाई थाहा हुँदैन। ठिक छ, त्यही भएर यो पनि एउटा ट्रान्सेन्डेन्टल फङ्सन हुन गयो है। लग x हुन सक्छ, y इक्वल्स टु लग x प्लस 1 डिभाइडेड बाई x, यो पनि एउटा के हो त, ट्रान्सेन्डेन्टल हो, किनभने यो लग x आइसकेपछि उसले भताभुङ्ग पारिदिइहाल्यो काम। एउटा बोरा छ, त्यो बोरामा एउटा कुहिएको आलु हाल्यो नि के हुन्छ, सक्यो नि बोरा। ओ यहाँ एउटा लग x हाल्यो नि, काम खतम भयो। यसले के बनाइदियो, ट्रान्सेन्डेन्टल बनाइदियो। ठिक छ, यो कुरा बुझ्यौँ हामीले। अब म एउटा क्वेसन सोध्छु, y इक्वल्स टु e पावर x इन्टु 3 प्लस यहाँनिर के छ अरे भन्दा e पावर x इन्टु x डिभाइडेड बाई e पावर x छ। यो ट्रान्सेन्डेन्टल फङ्सन हो कि पोलिनोमियल फङ्सन हो? कस्तो फङ्सन हो यो? कसरी होइन? यस हो, यहाँनिर झुकिन्छ नि त यसरी। अब मैले e पावर x कमन लिएँ भने के आउँछ, यहाँ 3 प्लस x आउँछ डिभाइडेड बाई e पावर x आउँछ, e पावर x क्यान्सल भयो, के आयो, 3 प्लस x आयो। x को हाइएस्ट डिग्री कति छ, 1 छ, भनेपछि यो एउटा पोलिनोमियल फङ्सन हुन गयो। हो, यस्तो कुरामा कन्फ्युज हुनु भएन, सबै तरिकाले नजरिया घुमाउने, कहाँनिर के भएको छ, कसरी बिग्रेको छ भन्ने सबै कुरा हेर्ने, अनि पोलिनोमियल हो कि ट्रान्सेन्डेन्टल हो कच्याककुचुक सबै कुरा मिल्न जान्छ। ठिक छ, ल लोगारिथमिकको कुरा नि बुझ्यो, लग आयो भने आउँछ। एलएन पनि लेख्न सक्छ, फरक पर्दैन। एलएन आयो भने जेनरली हामीले के बुझ्नुपर्छ, त्यसको बेस ई छ भनेर बुझ्नुपर्छ, र लग जेनरली आयो भने त्यसको बेस 10 हुन्छ है। अब यहाँनिर अर्को आयो ट्रिग्नोमेट्रिक। ट्रिग्नोमेट्रिक भनेपछि यो साइन, कस, ट्यान, अनि कसेक, सेक, कट, यस्तो फर्मेटमा आयो भने पनि यो एउटा ट्रान्सेन्डेन्टलै हुन जान्छ। यिनीहरू सबैको यस्तै खालको फर्मुला छ आफ्नै, यो सबैको आफ्नै यस्तो खालको फर्मुला हुन्छ। टेलर सिरिज भनेर भन्न चाहिँ, ठिक छ, टेलर सिरिज भन्ने कुराबाट यो सबै कुराहरू निस्किन्छ यहाँ है। टेलर सिरिजको बारे इन्ट्रेस्ट लाग्यो भने तिमीहरूलाई चाहिँ टेलर सिरिज भनेको के हो त्यो मात्रै बुझ्न मन छ भने 3 ब्लू 1 ब्राउन भन्ने च्यानल छ, त्यसमा टेलर सिरिज भनेको के हो त्यो कुरा हेर्न सकिन्छ। के दिँदो रहेछ टेलर सिरिजले भन्ने कुरा यो च्यानलमा गएर हेर्नु भयो भने मजाले बुझिन्छ, के गरेर सरले यहाँनिर किन यस्तो लेख्यो भनेर बुझ्न सकिन्छ है। अब ट्रिग्नोमेट्रिक फङ्सनहरू जस्तै y इक्वल्स टु साइन x प्लस कस x छ, यो एउटा हुने भयो। त्यसै गरी साइन x माइनस कस x लेखेँ, यो पनि एउटा ट्रिग्नोमेट्रिक फङ्सनै हुन गयो। ठिक छ, त्यसै गरी साइन स्क्वायर x माइनस कस स्क्वायर x डिभाइडेड बाई कस 2x लेखेँ, यो कस्तो खालको फङ्सन हुन्छ, ट्रान्सेन्डेन्टल हुन्छ अथवा
पोलिनोमियल हुन्छ। ल भनौँ त यो कस्तो खालको फङ्सन हो। अब यहाँ हेर्नुहोस्, अब मैले यहाँ -1 कमन लिएँ। -1 कमन लिएँ भने माइनस साइन स्क्वायर एक्स प्लस कस स्क्वायर एक्स आउँछ डिभाइडेड बाई कस 2x भयो। अब कस स्क्वायर एक्स माइनस साइन स्क्वायर एक्स भनेको कति हो? कस 2x -1 इन्टु कस 2x डिभाइडेड बाई कस 2x क्यान्सल भयो, y इक्वल्स टु -1 आयो। यो एउटा कन्स्ट्यान्ट फङ्सन हुँदो रहेछ है। घुमाउने कता कता घुम्छ भन्ने यो फर्मुला त नयाँ होइन नि त तिमीहरूको लागि। क्लास 8, 9, 10 मा पढेको कुरा। अप्सनल म्याथै पढायो, अकाउन्ट पढायो, अनि अप्सनल म्याथ थिएन। अप्सनल म्याथ र कम्प्युटरमा चुज थियो सर। ए अनि कम्पलसरी म्याथमा पनि थियो होला त, ट्रिग्नोमेट्री थिएन? त्यसमा थियो। थियो भने चाहिँ तिमीहरूको लागि नयाँ होइन। म त डस्टर हान्छु नि टाउकोमा फेरि। तिमीहरूलाई हटा फर्मुलाहरू याद गर्नुपर्छ, ठिक छ, केही छैन, बिस्तारै याद हुँदै जान्छ। तर मैले चाहिँ तिमीहरूलाई बिजनेस म्याथ भन्दा पनि क्लास 11, 12 सम्म पढाइ हुने जुनै पनि किताबमा यति नै पढाइ हुन्छ क्या। त्यही भएर मैले तिमीहरूलाई सबै कुरा नै पढाएको हुँ यहाँनिर। यो 11, 12 मा पढाइ हुने जे जति किताबहरू छन्, जहाँ जति पढाइ हुन्छ यति नै पढाइ हुन्छ क्या यो फङ्सन इधरको बारेमा। होइन यो त थोरै ट्रेलर त हो नि। तर तिमीहरूलाई चाहिँ म खासमा मेरो आफ्नो पर्सनल मोटो चाहिँ के हुन्छ भने तिमीहरूलाई मजाले बुझाउँ भन्ने मोटो हुन्छ क्या। तिमीहरूले सबै कुरा मजाले बुझ, तर तिमीहरू धेरै मेहनती हुनुपर्छ त्यसको लागि। त्यसको लागि फेसबुक चलाउने, इन्स्टाग्राम चलाउने, टिकटक चलाइन्छ भने बेग्लै कुरा हो, अनि फ्री फायर खेलिन्छ, अरू कचाकच खेलिन्छ भने छुट्टै कुरा हो। त्यो खेल्न छोड्नुपर्छ, कि त त्यो खेल्नु पऱ्यो कि पढ्नु पऱ्यो होइन। तिमीहरूले पनि पढ्यौ अनि मैले पनि पढाएँ भने भ्याइन्छ, तर मैले पढाएँ तिमीहरूले पढेनौ भने भ्याइँदैन कि हो, त्यो कुरा हो। अब तिमीहरूले यसरी बिस्तारै पढ्दै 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 जाँदै त भ्याइहाल्यो नि। अब यति त छ यहाँनिर छ। अनि अब क्वेसनहरू त तिमीहरूले गरेर आउनुपर्छ। क्वेसनहरू तिमीहरूले नगरेर बिर्स्यो नबुझेको क्वेसनहरू म सिकाउँछु यहाँनिर हो। त्यसरी गएपछि अनि आउँछ नि त पारा भनेको। ल अब एङ्गल, मेजरमेन्ट अफ एङ्गल यो कुराहरू भनिराख्नु पर्दैन होला। अब ग्राफहरू पनि हामीले लगभग हेरिसक्यौँ। अब कस्ट फङ्सन भन्ने छ। के हो त कस्ट फङ्सन भनेको? कस्ट फङ्सन भनेको चाहिँ के हुन्छ त भन्दा टोटल कुनै पनि तपाईँहरूले आइटम बनाउनु पर्यो होइन, कुनै पनि एउटा आइटम प्रड्युस गर्नु पर्यो भने त्यसलाई बनाउन कति लागत लाग्छ भन्ने कुरा हुन्छ है। त्यसमा दुईटा कुराहरू आउँछ। एउटा आउँछ फिक्स्ड कस्ट, अर्को आउँछ भेरिएबल कस्ट। अब के हो त यो फिक्स्ड कस्ट र भेरिएबल कस्ट भनेको? जस्तै मैले एउटा मार्कर बनाउनु पर्ने छ। मार्कर यही साइजको मार्कर मैले 1000 वटा बनाउनु पर्ने छ भनेपछि यसलाई चाहिने र मेटेरियलहरू त फिक्स्ड हुन्छ होइन। यसलाई चाहिने र मेटेरियल, यसलाई चाहिने प्लास्टिक, यसलाई चाहिने इङ्क, प्रत्येकमा के हुन्छ? फिक्स्ड हुन्छ। एउटा सर्टेन एउटा कुरा प्रड्युस गर्नको लागि चाहिने कुराहरू भनेको फिक्स्ड कस्ट अन्तर्गत आउन जान्छ। अब भेरिएबल कस्ट भनेको चाहिँ कस्तो खालको कस्टलाई भेरिएबल कस्ट भन्छ त? के यो मार्कर प्रड्युस गर्दा केमा चाहिँ हाम्रो भेरिएबल कस्ट जोडिन्छ होला त? कसरी जोडिन्छ होला भेरिएबल कस्ट? हजुर हजुर ट्रान्सपोर्टेसन। ओके, एउटा कुरा भयो ट्रान्सपोर्टेसन। अरू के हुन सक्ला? जस्तै अब यो प्रड्युस गर्नुपर्ने छ, स्वाटै के भइदियो अरे भन्दा बिजुलीको प्राइस बढ्दियो अरे होइन, त्यो पनि जोडिन गयो। अथवा बाटो बन्द भयो अरे, बाटो बन्द भइसकेपछि त अर्को कुनै रुटबाट ल्याउनु पर्यो होला, त्यसले गर्दा भेरिएबल कस्टहरू आउन सक्छ। अर्को कुरा मेसिन बिग्रिदियो अरे, अथवा तपाईँहरूले प्रड्युस गरिरहेको गुडको स्वाट के भइदियो त, मार्केट डाउन भइदियो अथवा मार्केट अप भइदियो, हो त्यस्तो भयो भने त्यहाँनिर अरू कस्टहरू जोडिन जान्छ, हो त्यो चाहिँ भेरिएबल कस्ट भयो। अब कस्ट फङ्सनमा हामीले के गर्छौँ त, फिक्स्ड कस्ट र भेरिएबल कस्ट दुईटैलाई के गर्नुपर्ने हुन्छ? जोड्नुपर्ने हुन्छ
ठिक छ, यो कुरा पनि बुझ्यौँ हामीले। नेक्स्ट कुरा के आउँछ, कस्ट फङ्सन पछि आउँछ रेभिन्यू फङ्सन भनेको छ। अब रेभिन्यू भनेको के हो, ल ल ल मेरो बिजनेस पढ्ने विद्यार्थीहरू, के हो रेभिन्यू भनेको? कति क्यास कमायो भनेको चाहिँ के हो त, रेभिन्यू हो होइन त। अथवा तिमीहरूले कति क्यास कमाउन सक्छौ भनेको चाहिँ रेभिन्यू अन्तर्गत आउन जान्छ। जस्तै यहाँनिर के छ भन्दा, सपोज मसँग क्यूवटा के छ, सामान छ, प्रत्येक सामानको प्राइस के हो, पी हो, ठिक छ। क्यूवटा सामान छ, प्रत्येक सामानलाई, एउटा सामानलाई तपाईँले अब कतिमा बेच्नुहुन्छ, पीमा बेच्नुहुन्छ भने चाहिँ तपाईँको रेभिन्यू भनेको के हुन्छ भने पी इन्टु क्यू हुन जान्छ। यो हाम्रो रेभिन्यू फङ्सन हुन जान्छ। त्यसपछि अर्को के आउँछ, प्रोफिट फङ्सन। प्रोफिट फङ्सन, प्रोफिट हामीले कसरी भेट्थ्यौँ पहिले, सेलिङ प्राइस धेरै हुनुपर्छ कस्ट प्राइस भन्दा। सेलिङ प्राइस धेरै भयो भने के आउँछ, कस्ट प्राइस भन्दा प्रोफिट आउँछ, नभए त लस आउने भयो। भनेपछि प्रफिट फङ्सनमा के गर्नुपर्ने हुन्छ, हाम्रो रेभिन्यू चाहिँ हाम्रो कस्ट फङ्सन भन्दा के हुनु पर्यो, यसरी आउनु पर्यो। भनेपछि रेभिन्यू भनेको पिक्यू हो र कस्ट फङ्सन भनेको फिक्स्ड कस्ट र भेरिएबल कस्ट हो। यसरी हामीले प्रफिट फङ्सन भेट्न सक्ने रहेछौँ। त्यसपछि आउँछ डिमान्ड। डिमान्ड फङ्सन भनेको यसले के दिन्छ त भन्दा, सपोज हामीलाई चाहिँ क्यू एमाउन्ट अफ क्वान्टिटी डिमान्ड भइरहेको छ, ठिक छ, के भइरहेछ, क्यू एमाउन्ट अफ क्वान्टिटी डिमान्ड भइरहेको छ र प्रत्येकको प्राइस के हो, पी हो भने यदि हामीले यस्तो खालको रिलेसन बनायौँ, क्यू इक्वल्स टु फङ्सन अफ पी, यसरी डिभोल्भ गऱ्यौँ, यो पी भनेको हाम्रो इन्डिपेन्डेन्ट बनायौँ क्यू, यो क्यू भनेको चाहिँ कति क्वान्टिटी डिमान्ड भइरहेको छ हो। यसरी क्यू इक्वल्स टु एफपी भन्ने रिलेसन आउँछ भने यसलाई हामी डिमान्ड फङ्सन भन्छौँ। त्यसै गरी अर्को फङ्सन कस्तो हुन्छ, सप्लाई फङ्सन। सप्लाई भनेको यदि क्यू एमाउन्ट अफ क्वान्टिटी चाहिँ हामी सप्लाई गरिरहेछौँ, प्रत्येकको प्राइस पी हो भने सप्लाई फङ्सनलाई के डिनोट गर्छ, ल क्यू भनेको हाम्रो सप्लाई फङ्सन भनेको एफपी हुन जान्छ। यो हाम्रो सप्लाई फङ्सन भयो, यतापट्टिको हाम्रो डिमान्ड फङ्सन हो। अब क्वान्टिटी डिमान्ड भइरहेछ कि क्वान्टिटी सप्लाई भइरहेछ त्यो कुराहरू तपाईँलाई क्वेसनले दिन्छ, ठिक छ। यो कुरा बुझ्यौँ हामीले। अब यतापट्टिको कुरा त हामीले पढिसक्यौँ, यहाँनिरको भ्यालुहरू हामीले पढिसक्यौँ। ल मेन कुराहरू त यिनीहरू नै हो। अब ग्राफहरू बनाउने कुरा तपाईँहरूलाई आइहाल्छ होला, लाइनको ग्राफ बनाउने, कचाकुचुक बनाउने, अथवा क्वेसनमा हामी त्यो कुरा पनि हेरि नै हाल्छौँ, ठिक छ। यहाँसम्म बुझ्यो? यहाँसम्म केही प्रब्लम छ? छैन।